बाबा राज्यको त्यो टारी खेत ढुकुर लुक्ने बिउ दोलामे चुल्ठो बाडुली कम्बर खातिर लाग्दो जिउ रोपन रोप रोपौरे रानी म पज्याइ दिउँला बिउ हलीला दिउँला एक राते दही बाउसेला दिउँला घिउ असारो मास छिपछिपे हिलो खैलाग्यो फालीमा बुवालाई भनी भुरुल्ले काटे ओइलायो आलीमा आज असार 15 मानो रोपेर मुरी फलाउने महिना वर्ष दिनभरिका अन्न जोहो गर्नका लागि धान रोपाइमा व्यस्त हुने महिना यसमा पनि असार 15 चाहिँ एउटा विशेष दिन हो खेती किसानी गर्नेहरूका लागि यो दिन पानी परे पनि नपरे पनि धान रोपाई गर्ने चलन छ यसै दिन दही चिउरा खाने पनि नेपालीहरूमा चलन छ अनि पहिले पहिले त गाउँ बस्तीतिर रोपाईका दिन रोपाई गीत अर्थात् रसिया गाइने गरिन्थ्यो असारै मासैमा यति बेला खेती किसानी गर्ने मानिसहरू बिउ गोड्न खेत गरा बनाउन आली लगाउनमा व्यस्त छन् रोपाईका दिन अडिलो खाना खाएर काम गर्न सकिने मान्यता रहिआएकोले यस दिन दही चिउरा र केरा खानाका रूपमा खाइएको भन्ने बताइन्छ असार 15 खेतीसित जोडिएको दिन हो किसानहरूका लागि यो एउटा पर्व नै हो तर हिजो आज मानिसहरूले बिस्तारै खेती गर्न छाडे जसले खेती गर्छन् उनीहरूका लागि यो दिन विशेष बनेको छ तर खेती नगर्नेहरूका लागि भने यो एउटा पर्वको रूपमा मात्र सीमित बनेर गएको छ यसमाथि पनि सामाजिक सञ्जाल हुँदै आफूले दही चिउरा खाएका तस्विरहरू पोस्ट गरेर हाल्ने आधुनिक चलनले यसलाई फेसन जस्तै बनाइदिएको छ कति ठाउँमा पानी नपरेको गुनासो पनि छ भने आकाशे पानीको भरमा खेती गर्नुपर्ने अवस्था अहिलेघरि अधिकांश किसानहरूको मुख्य समस्या बन्दै गइरहेको छ सिँचाइको उचित व्यवस्था नहुँदा पनि अहिले खेतीप्रति मानिसहरूको उत्साह घट्दै गइरहेको मान्न सकिन्छ विगतका वर्षहरूभन्दा यस वर्ष पानी ढिलो परेकोले धानको रोपाइका लागि उपयुक्त खेत गरा बन्न नसकेको सुनिन्छ यसपल्ट ढिलो पानी पर्नाले धानको बिउ राख्न धेरै असुविधा भएको दुखेसो पनि किसानहरूको छ तथापि अहिलेघरि धम्माधम बिउ काट्ने काम भइरहेको देखिन्छ हिजो आज असार महिनामा धान रोप्ने खेतहरू बिस्तारै सकिँदै गइरहेछन् धान फल्ने गराहरूमा अचेल घरहरू बन्दै गइरहेछन् खेतीका गराहरू बिस्तारै प्लटिङ भई भट्टाभट बिक्री हुन थालेका छन् यस्तै बिच वर्षमा एकपल्ट आइदिने असार 15ले रोपाई अनि खेती किसानीको महत्त्वलाई हामी माझ दर्शाउन खोजिरहेको प्रतीत हुँदछ खेत गरा आली हलो कोदालो हिलो धानका बिउ यी सबै बिना असार 15को महत्त्व पनि कहाँ रहला र यसैले खेतीजन्य जमिनको संरक्षण गर्न आवश्यक देखिँदैछ खेती किसानी गर्नेहरूलाई महत्त्व दिनु हाम्रो कर्तव्य पनि हो किनकि किसानहरू कर्मजीवी हुन्
कृषकहरू हाम्रा पौरखहरू पनि हुन्। टियाना लज सिलगढीमा आरामदायक बसाइका लागि सम्झिनुहोस् टियाना लज। यहाँ सुपथ मूल्यमा एसी अनि नन एसी रूम्सहरू उपलब्ध छन्। अनुभव घर जस्तै आधुनिक सुविधाहरूले सम्पन्न टियाना लज, एसएनटी बस स्ट्यान्ड छेउ गुरुङ बस्ती सिलगढी। सम्पर्क गर्नुहोस् 8016425943, 9091620858।